ओम शांति। ओम शांति। ओम शांति। अध्यात्म प्रज्ञा राजयोगिनी दादी प्रकाश मणिज्यू यस्तो विदुषी सशक्त नारीको नाम हो जसले नारी शक्ति स्वरूप हो भन्ने कुरा आफ्नो जीवनबाट सिद्ध गर्नुभएको छ। नारीभित्र विद्यमान शक्तिलाई आध्यात्मिकताद्वारा पुनर्जागृत गर्ने हो भने समाजमा एउटा महान क्रान्तिको नायिका बन्न सक्छ। आध्यात्मिक ज्ञान तथा राजयोगद्वारा नारी नै शीतला, दुर्गा, सरस्वती, सन्तोषी देवी बन्न सक्छिन् भन्ने कुरा दादीज्यूले स्वयं आफ्नो जीवनद्वारा गरेर देखाउनु भएको छ। उहाँले आफ्नो नेतृत्वमा नेपाल, भारत तथा विश्वका लगभग 140 देशका लाखौं नरनारीको जीवनमा अद्भुत परिवर्तन ल्याएर सेवामा समर्पित गराउनु भएको छ। दादी प्रकाश मणिज्यूले आफ्नो अनुपम मूल्यनिष्ठ जीवन, प्रशासनिक दक्षता तथा आध्यात्मिक शक्तिले ब्रह्माकुमारी सङ्गठनलाई प्रेम, शान्ति, शक्ति, समरसता, सद्भावना, आत्मिक दृष्टि, वात्सल्य, दया, करुणा जस्ता विभिन्न जीवन मूल्यहरूलाई परमात्मा शिक्षा तथा विश्वासले सुसज्जित गर्नुभएको थियो। दिव्यताकी मूर्ति दादीजीको जन्म सन् 1922 हैदराबाद सिन्धमा भएको थियो। दादीज्यू बचपनबाट नै दिव्य आभाबाट आलोकित हुनुहुन्थ्यो। सन् 1936-37 जब सर्वमान्य परमपिता परमात्मा शिवले साकार माध्यम प्रजापिता ब्रह्माको द्वारा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको स्थापना गर्नुभयो, तबदेखि नै 14 वर्षको कोमल आयुमा नै उहाँ यस संस्थाको साकार संस्थापक प्रजापिता ब्रह्मा बाबाको सम्पर्कमा आउनुभयो। त्यसै बेलादेखि नै प्रजापिता ब्रह्माको साथसाथै दादीजीलाई पनि अनेकौं दिव्य साक्षात्कारहरू भएका थिए, जसमा उहाँले ज्योति स्वरूप परमपिता परमात्मा शिव एवं भावी नयाँ सतयुगी स्वर्णिम संसार, वर्तमान विश्व, प्राकृतिक प्रकोप, अणुशक्ति, ग्रह आदिद्वारा परिवर्तन हुने दृश्यहरू आदि सबै दादीज्यूले देख्नुभयो। रत्नप्रभा दादीज्यूले आफ्नो बाल्य अवस्थामा नै स्वपरिवर्तनबाट नै विश्व परिवर्तन हुन्छ भन्ने दृढ सङ्कल्पको साथमा यस संस्थाका आध्यात्मिक क्रान्तिमा आफूलाई प्रजापिता ब्रह्मा बाबाको अगाडि पूर्ण रूपबाट ईश्वरीय सेवार्थ समर्पित गरिदिनुभयो। आफ्नो निर्मल कुशाग्र बुद्धि तथा सत्यताको पहिचानको कारण ब्रह्माकुमारी सङ्गठनमा उदाहरण मूर्त बन्न सफल हुनुभयो। दादीज्यूमा विद्यमान अलौकिक शक्तिलाई चिनेर ब्रह्मा बाबाले दादीज्यू तथा अन्य माता कन्याहरूको सङ्गठन बनाएर आफ्नो सम्पूर्ण सम्पत्ति ईश्वरीय कार्यमा समर्पित गरिदिनुभयो। त्यति बेलादेखि नै दादी प्रकाश मणिज्यू यो संस्थामा एउटा आदर्श ब्रह्माकुमारीको रूपमा, संस्थाको स्थापना स्तम्भको रूपमा आध्यात्मिक ज्ञान तथा राजयोगलाई प्रस्तुत गर्नमा एउटा अनुपम प्रेरणा स्रोत बन्नुभयो। संस्थामा समर्पित भएको केही समयमा नै उहाँले आफूलाई कुशल पुरुषार्थीको रूपमा प्रस्तुत गरी मानवीय मूल्यहरूले सुसज्जित प्रकाश स्तम्भ बनाउन सफल हुनुभयो। दादीज्यूलाई सन् 1954 पिताश्री ब्रह्मा बाबाले जापानमा भएको वर्ल्ड रिलिजियस कन्फरेन्समा वक्तव्य दिनका लागि वक्ताको रूपमा पठाउनुभयो। यसको अतिरिक्त अन्य देशहरू जस्तै हङकङ, थाइल्यान्ड, इन्डोनेसिया,
सिङ्गापुर, श्रीलङ्का आदि आदि देशहरूमा पनि भ्रमण गरी दादीज्यूले हजारौँलाई ईश्वरीय सन्देश दिँदै परमात्मा कार्यमा सहयोगी बनाउन सफल हुनुभयो। दादीज्यूको दिव्य बुद्धि, वक्तित्व कला तथा योगको पराकाष्ठालाई देखेर ब्रह्मा बाबाले विभिन्न स्थानमा ईश्वरीय सेवा हेतु पठाउनुभयो, जसको फलस्वरूप भारतका विभिन्न स्थानमा विभिन्न नगरमा ईश्वरीय सेवा केन्द्रहरू स्थापना हुन पुगे। सन् 1969मा संस्थाको साकार संस्थापक प्रजापिता ब्रह्मा बाबाले आफ्नो देह अवसान पूर्व सन्ध्यामा दादीजीको अदम्य साहस, निष्ठा, इमान्दारी तथा विश्व कल्याणको सेवाको समर्पण भावलाई देखेर आफ्नो हात दादीजीको हातमा राखेर ईश्वरीय विश्वविद्यालयको बागडोर सुम्पिनु भएको थियो। तबदेखि नै दादीज्यूले यस अन्तर्राष्ट्रिय संस्थाको मुख्य प्रशासिकाको रूपमा रहेर कार्य गर्दै आउनुभएको थियो। अध्यात्मको ज्योतिलाई लिएर दादीज्यूले देशमा मात्र होइन विदेशमा पनि प्राचीन संस्कृति, सभ्यता तथा राज्यको सिद्धान्तलाई उच्च जीवन प्रणालीका लागि सबैलाई प्रेरित गर्दै आउनुभयो। दादीजीको कुशल सञ्चालनमा ईश्वरीय विश्वविद्यालयमा व्यक्तित्व निर्माणको आभा यति तीव्र भयो, जसको फलस्वरूप आज देश विदेशमा 8000 भन्दा पनि बढी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका केन्द्रहरू स्थापना भई हजारौँ नरनारी ईश्वरीय कार्यमा समर्पित भए। उहाँकै नेतृत्वमा समाजमा शान्ति, सद्भावना, धार्मिक समरसता, भातृत्व प्रेम जस्ता मूल्यहरूको स्थापनाको कार्यलाई देखेर यस ईश्वरीय विश्वविद्यालयलाई संयुक्त राष्ट्र सङ्घले गैर सरकारी संस्थाको रूपमा आर्थिक एवं सामाजिक परिषदको परामर्श सदस्यता प्रदान गर्यो, साथै युनिसेफसँग पनि जोड्यो। दादीज्यूको नेतृत्वमा यस संस्थानद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बृहत रूपमा चलिरहेको संस्थाको गतिविधि, मानवीय कार्यलाई देखेर संयुक्त राष्ट्र सङ्घले ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयलाई सन् 1985मा एक अन्तर्राष्ट्रिय शान्ति पदकले सम्मानित गर्यो, साथै दादीजीलाई सन् 1987मा सकारात्मक कार्यका लागि शान्तिदूत सम्मानले सम्मानित गर्यो। साथसाथै संस्थानलाई 5 राष्ट्रिय स्तरका शान्तिदूत पुरस्कार पनि प्रदान गरेको थियो। यसको अतिरिक्त दादीज्यूलाई अनेक महामण्डलेश्वरहरू, सामाजिक सङ्घ संस्थाहरू, राज्य सरकारले पनि अनेकौँ पुरस्कार तथा सम्मान चिन्हद्वारा सम्मानित गरेर अभिनन्दन गरेका थिए। आध्यात्मिक शक्ति तथा बहुमुखी सेवालाई देखेर दादीज्यूलाई सन् 1992 30 डिसेम्बरको दिनमा मोहनलाल सुखाडिया विश्वविद्यालयद्वारा राजस्थानका तत्कालीन राज्यपाल डाक्टर एम चेन्ना रेड्डीले डाक्टरेटको उपाधिले सम्मानित गरेका थिए। त्यस्तै तत्कालीन मुख्यमन्त्री शरद पवारले जोइन्ट्स अन्तर्राष्ट्रिय पुरस्कार 1994 भेट गरेका थिए। मानवताको यस महान कार्यका लागि दादीज्यूले विश्वका प्रमुख देशहरूको भ्रमण पनि गर्दै आध्यात्मिक जागृतिको अलख जगाउने कार्य गर्नुभएको थियो, जसमध्ये हाम्रो देश नेपाल पनि पर्न जान्छ। जुन देशको दादीजीले भ्रमण गर्नुभएको थियो, जस्तै संयुक्त राष्ट्र अमेरिका, ब्रिटेन, UAE, केन्या, जिम्बाब्वे, जापान, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलिया, अस्ट्रिया, बेल्जियम, ब्राजिल, कोलम्बिया, रूस, डेनमार्क, फ्रान्स, स्विडेन, स्पेन, स्विजरल्यान्ड, घाना, युनान, जर्मनी, इटली, आयरल्यान्ड, हल्यान्ड, सिङ्गापुर, श्रीलङ्का आदि आदि देशहरू। यही यात्राको दौरानमा दादी प्रकाशमणिज्यू विभिन्न जातिभेद,
वर्णभेद रङ्गभेदलाई दूर गर्नका निम्ति विश्वको एक कुनाबाट अर्को कुनासम्म आध्यात्मिक चेतनाको लागि अग्रदूत बन्न पुग्नुभयो। दादीज्यूले समाजमा विद्यमान विभिन्न कुरीतिहरू, अन्धश्रद्धाहरू, व्यसन एवं तनाव मुक्तिका लागि अनेकौं अभियान चलाउनुभयो। साथै युवाहरू, महिलाहरू तथा समाजका विभिन्न वर्ग र पेसाका व्यक्तिहरूका निम्ति आध्यात्मिक जागृतिका लागि अनेकौं कार्यक्रमहरूलाई पनि दादीज्यूले सञ्चालन गर्नुभयो। दादीज्यूको आध्यात्मिक प्रतिभाबाट प्रभावित भएर देश विदेशका विभिन्न स्थानमा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले बोलाएर विशिष्ट अतिथिको रूपमा दादीजीलाई सम्मानित गर्दै आशीर्वाद प्राप्त गर्न पनि सफल भएका थिए। यसै क्रममा सिकागोमा विश्व धर्म संसदले शताब्दी कार्यक्रममा मनोनित अध्यक्षको रूपमा आमन्त्रित गरेर आशीर्वाद प्राप्त गर्न सफल भएका थिए। सन् 2000मा जब दादीज्यू ईश्वरीय सेवा अर्थ अमेरिका जानुभयो, त्यस समयमा वासिङटन डिसीमा स्टेट क्यापिटल बिल्डिङको अगाडि तत्कालीन मेयरले दादीजीको कर कमलबाट वृक्षारोपण गरी ओम शान्ति ट्री नामाङ्कित गरेका थिए तथा प्रतिवर्ष 10 जुनलाई प्रकाशमणि दिवसको रूपमा मनाउने उद्घोषणा गरेका थिए, जो आजसम्म पनि यथावत सञ्चालित छ। आध्यात्मिक प्रकाश स्तम्भ दादीज्यूको मिसनमा जोडिएको कारोबार निरन्तर बढ्दै गयो। मानवीय मूल्यहरूबाट ओतप्रोत दादीज्यूको निर्मल, पवित्र तथा प्रकाशदायी जीवनबाट प्रभावित भएर लाखौं मनुष्य आत्माहरूको जीवनमा महान परिवर्तन आएको छ। दादीज्यूको आफ्नो प्रेरक जीवनबाट नै प्रभावित भएर आज यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा हजारौं बाल ब्रह्मचारिणी बहिनीहरू, हजारौं युवा युवतीहरू तथा गृहस्थीहरूले आफ्नो जीवनलाई यस ईश्वरीय कार्यमा, यस समाज परिवर्तनको सेवामा तन मन धन सहित जोडिन पुगेका छन्, जसको आज यस युगमा अत्यन्त खाँचो छ। दादीज्यूकै सानिध्यमा लाखौं परिवारका मनुष्य आत्माहरू पवित्र, तनावमुक्त एवं सन्तुष्ट जीवन जिउनुको कला सिक्दै अनेक मनुष्य आत्माहरूको लागि आदर्श मूर्त बन्न सफल भएका छन्। दादीज्यूको यो आध्यात्मिक प्रकाश निरन्तर पुरा विश्वलाई आलोकित गर्दै 25 अगस्त 2007 को दिन बिहान 10:05 को समयमा मौन हुन पुग्यो। यसै घडीमा एक आध्यात्मिक सशक्तिकरण युगको अन्त हुन पुग्यो। तर पनि उहाँको पार्थिव शरीरबाट निक्लेको मणिले आजसम्म पनि लाखौं मनुष्य आत्माहरूको जीवनलाई आलोकित गर्दै उनीहरूको जीवनमा प्रेरणा प्रदान गरिरहेको छ। उहाँको स्मृतिमा संस्थाको मुख्यालय माउन्ट आबू राजस्थानको शान्तिवन परिसरमा बनाइएको प्रकाश स्तम्भले उहाँको अनुपस्थितिमा पनि उपस्थितिको आभास गराइरहेको अनुभूति हुन्छ। यस्तो वन्दनीय पूजनीय दादीमाको अमर गाथा युगौं युगसम्म पनि इतिहासमा स्वर्णिम अक्षरमा अङ्कित हुन पुगेको छ। यस्तो आभामयी दादीज्यूलाई आज सारा विश्वभरले शत नमन गरिरहेको छ। यस्तो महान विभूति दादीमालाई शत नमन। ओम शान्ति।